जङ्गलमा ठुलै आगो फैलिए जस्तो देखिन्छ त्यसका लागि हामी नजिक जाँदैछौँ तर हामीले निभाउने कोसिस भने गर्न सक्ने छैनौँ किनकि आगो अत्यन्तै ठुलो बलेको छ ओ माई गॉड कान्ट सी एनीथिङ ओ फास्ट फास्ट ओ very big god ouch ah we can't do anything here आउँछ भनेर लाइदियो होला कि